Solicit practical, paincha dascura, yo ho sarva sreshta dascura, mudati yojana. संघीय संसदको दुबई सदनबाट पारित भएर प्रमाणीकरणका लागि पुगेको नेपाल नागरिकता संशोधन विधेयक 2079 राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता गर्नुभएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयक पुनर्विचार गर्न आवश्यक देखिएको उल्लेख गर्दै संघीय संसदमा फिर्ता पठाउनु भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अहिले प्रयोगमा नआएका नयाँ हिमालहरूमा आरोहण खुल्ला गर्ने तयारी गरेको छ। सरकारले 5,800 मिटरदेखि 8,000 मिटरसम्मका नयाँ हिमालहरूमा पर्वत आरोहणका लागि अनुमति दिने तयारी गरेको मन्त्रालयले जनाएको छ। बजेटमा घोषणा गरिएको भन्दा बढी तलब बढाउने प्रयास असफल भएको छ। मन्त्री परिषदको बैठकले बजेट भाषणमा उल्लेख गरिए अनुसार 15% मात्र तलब वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकका लागि 2079 साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान एवं ग्रेड स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। नेपाल टेलिकमको वार्षिक नाफामा 17.54% वृद्धि भएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा कम्पनीले 8,38 करोड रुपियाँ खुद नाफा कमाएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 17.54% बढी हो। राष्ट्रिय बिमा संस्थान पब्लिक लिमिटेडमा परिणत हुने भएको छ। राष्ट्रिय बिमा संस्थान ऐन 2025 खारेज हुने व्यवस्थासहित बिमा विधेयक 2079 पारित भएसँगै अब राष्ट्रिय बिमा संस्थान पनि बिमा ऐन अनुसार सञ्चालन हुनेछ। नुवाकोटमा राहदानी बनाउनेको संख्या बढेको छ। विशेष गरी वैदेशिक रोजगारीमा जानका लागि राहदानी बनाउने धेरै देखिएका छन्। गत 11 महिनामा 4,640 जनाले राहदानीका लागि फारम भरेका थिए, जसमध्ये 4,117 वटा राहदानी वितरण गरिएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ। सान्जेन जलविद्युत कम्पनीको रसुवाको थम्बुचेत स्थित साइड कार्यालयमा तोडफोड भएको छ। रसुवामा बनिरहेको सान्जेन 42.5 मेगावाट र माथिल्लो सान्जेन 14.8 मेगावाट आयोजना हेर्ने कार्यालयमा गतलाङ क्षेत्रका स्थानीयले तोडफोड र आगजनी गरेका हुन्। सेयर बाँडफाँड गर्दा आफूहरूलाई अति प्रभावितको सूचीमा राख्न माग गर्दै उनीहरूले तोडफोड गरेका हुन्। रिडी हाइड्रो पावर र रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको एकीकृत कारोबार सुरु भएको छ। मर्जरपछि यी दुई कम्पनीले एकीकृत कारोबार सुरु गरेका हुन्। अभियान लघुवित्त वित्तीय संस्थाको आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल रहेको कम्पनीको आइपिओ 91,375 जनाले 10-10 किताका दरले प्राप्त गरेका छन्। र मल नदिएर अन्तै पठाउन लागेको आक्रोशमा पर्साका किसानले ढुवानीमा अवरोध गरेका छन्। कृषि सामग्री कम्पनीको 4 ट्रक युरिया मल ढुवानीमा किसानले अवरोध गरेका हुन्। कम्पनीको प्रादेशिक कार्यालय वीरगन्जमा पुगेर किसानको समूहले युरिया बोकेर गोदाम परिसरबाट बाहिरिएका ट्रकलाई अवरोध गरेका थिए।